MP 2023 को MCQ question number 1 को 1. 3 friends A, B and C started a business with rupees X, rupees 2X and rupees Y respectively. At the end of the term, profit is rupees Z. Then share of the profit of A is भन्दैछ. भनेपछि यहाँनिर यिनीहरूको रेशियो अफ इन्भेस्टमेन्ट निकाल्नु पर्यो हैन. त्यहाँदेखि सम अफ इन्भेस्टमेन्ट निकाल्नु पर्यो, सम अफ रेशियो निकाल्नु पर्यो, त्यहाँदेखि चाहिँ बाँड्दिनु पर्यो हैन. ओके. रेशियो अफ क्यापिटल्स कति हुन्छ? x is to 2x is to y हैन. सम अफ रेशियो यो त काटिँदैन. सम अफ रेशियो भन्नु पर्यो. सम अफ रेशियो कति हुन्छ? x plus 2x plus y भनेपछि 3x plus y भनेपछि शेयर अफ टोटल प्रॉफिट हाम्रो z छ. टोटल प्रॉफिट हाम्रो कति छ? z छ. शेयर अफ a को शेयर निकाल्दाखेरि a को रेशियो x छ डिवाइडेड बाय सम अफ रेशियो 3x plus y इन्टु टोटल प्रॉफिट. टोटल प्रॉफिट हाम्रो z छ. x इन्टु z xz बाई 3x plus y. यो अप्सन कहाँ भेट्यो? अप्सन ए. क्वेश्चन नम्बर 1 को 2 नम्बर अफ सल्युसन्स फर द इक्वेसन x स्क्वायर प्लस x आर भन्दैछ. यो त क्वाड्रेटिक इक्वेसन हो. पावर 2 छ भनेपछि x स्क्वायर इक्वल टु x लाई हामी लेख्न सक्छौँ x स्क्वायर माइनस x इक्वल टु 0. x कमन निकाल्दियो x माइनस 1 इक्वल टु 0. इदर हुन्छ x को भ्यालु 0 आउँछ या त फेरि और x माइनस 1 को भ्यालु के आउँछ? 0. त्यसो भने x को भ्यालु एउटा 0 हुन्छ. यो उताको जाँदाखेरि प्लस 1. r को भ्यालु x को भ्यालु कति आउँछ? 1. दुईटा हुन्छ. को यो? Question number 1 को 3. If two circles touch each other internally, then the number of common tangents of the circle is भन्दैछ. इन्टरनली भन्नु मतलब एउटा सर्कल यहाँ छ अनि अर्को सर्कल इ खोज त हो. फेरि अर्को सर्कल यस्तो छ इ एक जग्गा मात्रै टच गरेको छ या टच गरेको छ भनेपछि एउटा कमन टेन्जन त यहाँ एउटै मात्रै कोर्नु सक्छ. यो जुन चाहिँ कोरेको छ यो टेन्जनले यही पोइन्टमा सानो सर्कललाई पनि छुन्छ ठुलो सर्कललाई पनि छुन्छ. कमन टेन्जन 1. त्यो मिस्टेक. क्वेश्चन नम्बर 1 को 4. फर एनी भ्याल्यु अफ थीटा द मैक्सिमम भ्याल्यु अफ 5 plus 4 sin थीटा इज एनी भ्याल्यु अफ थीटा. थीटा को कुनै पनि भ्याल्यु जस्तै थीटा 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री अन्त 90 डिग्री. यतिमा साइन 0 डिग्री को साइन 30 डिग्री को साइन 45 डिग्री को साइन 60 डिग्री को साइन 90 डिग्री को कुन चाहिँ को भ्यालु सबसे बेसी हुन्छ? साइन 0 डिग्री को 0, साइन 30 डिग्री को हाफ, यो 1/√2, यो √3/2, यो 1. कुन चाहिँ सबसे ठुलो हो? 1 सबसे ठुलो हैन त. भनेपछि साइन 90 को भ्यालु चाहिँ म्याक्सिमम भ्यालु हुँदो रहेछ. भनेपछि हाम्रो सिधै आन्सर आउँछ 5 plus 4 sin 90 लेखिदिँदा हुन्छ. भनेपछि 5 plus 4 sin 90 भनेको 1. 4 1 जा 4, 5 plus 4. Question number 1 को 5. If the ratio of the volumes of two solid spheres is 27:8, then the ratio of the curved surface area is भन्दैछ. रेशियो अफ their volumes. भने दुईवटा रेडियस स्फेयरहरु छ. एउटा सानो एउटा ठुलो मान्दियौ. एउटा सानो एउटा ठुलो हैन. यो सानो एउटा ठुलो दुईटा स्फेयरहरु छ. यसको रेडियस हामी r1 मान्दियौ. यसको रेडियस हामी r2 मान्यौ. हुन्छ. लेट द रेडियस यो लेखिरहनु पर्दैन एमसीक्यू फेरि पनि लेखिदिएको. रेडियाई बी r1 and r2 भनेपछि एटीक्यू रेशियो अफ भोल्युम्स दिएको छैन. रेशियो अफ भोल्युम्स सानो स्फेयरको ठुलो स्फेयरको भोल्युम जसको रेडियस r1 छ त्यसको भोल्युम कस्तो हुन्छ? 4/3 पाई r1 को क्यूब इज टू ठुलो स्फेयरको सानो स्फेयरको भोल्युम
4/3 पाई R2 को क्यूब। यो 4 पाई काटिदिउँ इक्वल टू चाहिँ हामीलाई कति दिएको छ 27:8 हैन त 27:8 भनेपछि यो R1 को क्यूब बाई R2 को क्यूब इज टू भनेको इक्वल टू 27/8 और R1 बाई R2 को क्यूब इक्वल टू 27/8 इक्वल टू R1 बाई R2 यो क्यूब उता लैजाउँ क्यूब रूट अफ 27/8 और R1 बाई R2 भनेको कति हुन्छ 27 को क्यूब रूट 3 8 को क्यूब रूट हुन्छ 2 हैन 3,99327 तीनटाको जोडी बनाएर निकालेको। नाउ हामीलाई निकाल्नु छ देन द रेशियो अफ द कर्व सर्फेस एरिया 4 पाई R1 को स्क्वायर यो फर्स्ट स्क्वायर को कर्व सर्फेस एरिया इज टू 4 पाई R2 को स्क्वायर यो चाहिँ सेकेन्ड स्क्वायर को कर्व सर्फेस एरिया 4 पाई काटिदेऊ R1 बाई R2 को स्क्वायर गरिदियो यो R2 तल लिएर इक्वल टू R1 बाई R2 भनेको त हाम्रो आयो 3/2 3/2 को स्क्वायर 3 को स्क्वायर 9 2 को स्क्वायर 4 9:4 कुन चाहिँ अप्सन राइट हो क्वेश्चन नंबर 1 को 6 3 values of variable 4 5 7 if their frequencies are p minus 2 p plus 2 and p minus 1 respectively and mean is 5.4 find the value of p भन्दैछ भनेपछि यो चाहिँ जुन चाहिँ छ xi हो यो चाहिँ फ्रिक्वेन्सीजहरु चाहिँ fi हो ल भनेपछि xi यहाँ लेख्दियौ हाम्रो 4 5 अनि 7 fi चाहिँ हाम्रो कति छ p minus 2 p plus 2 अनि p minus 1 अब आउँछ हाम्रो fi xi चाहिँ कति हुन्छ रे 4 into p minus 2 हुन्छ 4 into p 4p minus 4 2 is 8 5 into p 5p minus plus 5 2 is 10 7 into p 7p minus 7 1 is 7 summation of fi गरिदिउँ 3p minus 1 p जोडिदियो भने 3p अनि यो प्लस 2 र माइनस 2 काटिन्छ यो माइनस 1 रहन्छ हैन त्यस्तै गरेर समेसन fi xi गरिदिउँ यो 4p 5p 7p सब जोडिदिउँ 7 plus 5 12 12 plus 4 16p यो minus 7 minus 8 minus 15 plus 10 भनेपछि minus 5 यति भयो therefore mean equal to कति छ mean त पहिला यो लेखौँ न mean कति छ रे 5.4 mean को फर्मुला लगाइदियो अब summation fi xi by summation fi equal to 5.4 यहाँ लेखौँ summation fi xi कति आएको छ 16p minus 5 summation fi चाहिँ 1 equal to 5.4 यो 16p minus 5 ये लेखौँ equal to 5.4 into 3 गरिदिउँ 3 4 जा 12 3 5 जा 15 16 एउटा नम्बर गऱ्यो डेसिमल यो p यहाँ हाल्दिउँ माइनस 5.41 जा p यता ल्याऊ यो नम्बर उता लैजाऊ ल यो 16p तपाईलेबाट यहाँ छ यता ल्याऊ माइनस 16.2p इक्वल टू माइनस 5.4 प्लस 5.4 5 यो माइनस 5 आएको प्लस 5 16p बाट 0.2p गर्दा माइनस 0.2p 0.2p लेख्दिउँ न है माइनस 0.2p इक्वल टू माइनस यहाँ पनि आउँछ 0.4 माइनस माइनस मृत्यु यो 2p by 10 गरिदिउँ यो यता पनि 4 by 10 10 10 काट्यो p इक्वल टू 4 by 2 2 4 therefore p को भ्यालु कति आउँछ 2 p को भ्यालु 2